brought to you by Maruti Cement. हामी बनाउँछौ नेपाललाई. सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाइ अल्ट्रा ग्रुप. नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन. दर्शकहरू, आज हामी तपाईँ हामी कतिपयले दैनिक रूपमा झेल्नु परेको विषयलाई साक्षात गराउँदैछौँ. तपाईँ हामी मध्ये अधिकांश कुनै न कुनै कामका लागि राजधानी प्रवेश गर्नुपर्ने हुन्छ. विभिन्न कामका लागि राजधानी प्रवेश गर्ने र बाहिरिने संख्या दैनिक रूपमा हजारौं हुने गरेको छ. तर राजधानी भित्रदा र बाहिरदा राजधानी नजिकै एउटा समस्या तपाईँ हाम्रा लागि टाउको दुखाइको विषय हुने गर्दछ. त्यो हो नौबिसे नागढुङ्गा सड़क खण्ड. नौबिसे नागढुङ्गा सड़क खण्डको अवस्था अहिले पनि उस्तै छ. उही छत बिछत बाटो, समय समयमा हुने जाम अनि धुलोको शास्ति. आज हामी तपाईँलाई नौबिसे नागढुङ्गाको समग्र विषयलाई समेट्ने प्रयासमा छौं. राजधानी भित्रिने प्रमुख नाका नौबिसे नागढुङ्गा सड़क खण्डको चर्चा प्राय भइरहन्छ. पृथ्वी राजमार्ग अन्तर्गत पर्ने यो सड़क खण्ड काठमाडौँको प्रवेश गर्ने प्रमुख नाका भएका कारण दैनिक हजारौं मालवाहक र यात्रुवाहक सवारी साधनको चाप भइरहन्छ. राजधानी प्रवेश गर्ने र बाहिर नखुज्ने आम नागरिकलाई पहिलो टाउको दुखाएको विषय हुन्छ नौबिसे नागढुङ्गा सड़क खण्ड. कारण हो झिड सड़क र यो सड़क खण्डमा कुनै ट्राफिक जाम. पटक पटक पुनर्निर्माणका काम पनि नभएका छैन यो सड़क खण्डमा. तर निर्माण भएको छोटो समयमा नै सड़क उही पुरानो अवस्थामा पुगिहाल्छ. त्यसै त जाम हुने यो सड़क खण्डमा पानी पर्दा त चौपट नै हुन्छ. हिलोमा गाडी फस्ने र त्यसबाट घण्टौंसम्म जाम हुने समस्याले सर्वसाधारण आजित छन्. अनि घाम लाग्दा उड्ने धुलोले पनि यात्रुहरूलाई उत्तिकै सताउने गरेको छ. यो सड़क खण्डमा गाडी घुम्दा एक मिटर नजिकको गाडी समेत देखिन मुस्किल छ. अझ मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरूको त कुरै नगरौं. निर्माणको काम अझै पनि जारी छ. तर सर्वसाधारणले कहिलेसम्म यो हैरानी खेप्नु पर्ने हो यसै भन्न सकिने अवस्था छैन. अहिले उक्त सड़क खण्डको करिब 170 मिटर पुनर्निर्माणको काम महादेव खिम्ती मिचीको कम्पनीले पाएको छ. तर 2069 जेठ 13 गतेबाट निर्माण कार्य थालनी गर्ने गरी डिभिजन सड़क कार्यालय भरतपुर र महादेव खिम्ती मिचीको कम्पनी बीच सम्झौता भएको थियो. सम्झौता अनुरूप महादेव खिम्ती मिचीको कम्पनीले आगामी जेठ 12 गतेसम्म सम्झौता अनुरूपको सम्पूर्ण काम सक्नुपर्नेछ. झिण्ड सड़कको पुनर्निर्माण भइरहेको छ. तर कहिले पूरा हुन्छ यसै भन्न गाह्रो छ. सड़क निर्माण गरेको छोटो समयमै बिग्रने र पिच सड़क भत्कने गरेपछि डिभिजन सड़क कार्यालयले पिच नबस्ने मुख्य स्थानको छनौट गरी ढलान आरसीसी गर्नको लागि ठेक्का दिएको छ. पिपला मोडदेखि नौबिसेसम्म 1070 मिटर सड़कमा दुवैतर्फ ढलान आरसीसी कार्य गर्नका लागि डिभिजन सड़क कार्यालय र कम्पनी बीच सम्झौता भएको थियो. 9 महिना अघि डिभिजन सड़क कार्यालय भरतपुर र महादेव खिम्ती मिचीको जेबी बीच 5,70,56,400 रुपियाँमा ठेक्का सम्झौता भएको थियो. ठेक्का सम्झौतामा 2071 साल जेठ 12 गते भित्र सम्पन्न गरिसक्नुपर्ने उल्लेख गरिएको छ. सड़क कार्यालयले ठेकेदार कम्पनीलाई चैत्रभित्र नै ढलान कार्य सम्पन्न गरेर बाँकी रहेका अन्य काम गर्न निर्देशन दिएको छ. अर्कोतर्फ निर्माण कम्पनीले विभिन्न कारणहरू देखाउँदै निर्माण कार्यमा ढिलाइ भइरहेको बताएको छ. 2 लेनको बाटो मात्र भएकाले निर्माण कार्यका क्रममा बढी जाम हुने गरेकाले सर्वसाधारणले शास्ति खेप्नु परिरहेको छ. छुट्टै ट्र्याक खोलेर निर्माण कार्य थालनी गरिए पनि अपेक्षित प्रगति भने देखिएको छैन. सड़क खण्डको एकतर्फी बाटो पूर्ण रूपमा क्षतिग्रस्त भएका कारण हजारौं यात्रु हैरानी खेप्न बाध्य छन्. कतिपय स्थानमा एकतर्फी ढलानको काम सम्पन्न भएको छ भने कतिपयमा अझै बाँकी नै छ.
यसअघि पनि धेरै पटक यो सडक खण्डको पुनर्निर्माणको काम भएको थियो। तर निर्माण कम्पनीको लापरवाही र सडक विभाग लापरवाहीको मुखदर्शक भइदिँदा समस्या सधैँ दोहोरिरहेको छ। यसपटक बढी क्षतिग्रस्त स्थानहरूको मूल्याङ्कन गरी आरसीसी ढलान गरिने भए पनि त्यसले कति दिन फेक्ने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ। सडक निर्माण गरेको छोटो समयमै बिग्रने र पिच सडक भत्कने गरेपछि डिभिजन सडक कार्यालयले पिच नबस्ने मुख्य स्थानको छनौट गरी ढलान गर्नका लागि ठेक्का दिएको छ। त्यो काम सम्पन्न गर्न अब मात्र 3 महिना बाँकी छ। निर्माण कम्पनीले 9 महिनाको अन्तरालमा जम्मा 40% काम सम्पन्न गरेको छ। अझै 60% काम बाँकी नै छ। के 3 महिनामा 60% काम सम्पन्न होला? यो विषय लिएर हामी पुनः उपस्थित हुनेछौ, तर विश्राम पश्चात।